तपाई हामी सबैको आफ्नै टेलिभिजन जी नेपाल टेलिभिजनबाट गुञ्जन थालिसकेको छ कार्यक्रम लोकमञ्जरी। गुञ्जनलाई मायाले बेर्नु है, मायाले बेर्नु है। हाम्रा भाषाहरू, धर्महरू र संस्कृतिसँग प्रत्यक्ष जोडिने एउटा कोसिस समेत रहेको छ कार्यक्रम लोकमञ्जरी। कार्यक्रमको बारेमा भन्नुपर्दा, तपाईँ हामी सबैले रुचाएका विभिन्न किसिमका लोक तथा दोहोरी भाकाहरू राख्ने गर्छौँ। मनोरञ्जन भरपूर पाउँदछ, घुम्ती निरालेट भयो, कार्यक्रममा सबैसँग भेट भयो। तपाईँ सम्पूर्णले रुचाउनु भएका, मन पराउनु भएका तिनै लोकगीत सङ्गीत, तिनै लोक सुस्केराहरूलाई पस्कने गर्छौँ कार्यक्रममा। स्कुल हो कि क्याम्पसमा पढिछु, कति छिटै हल्लाकै बढी छु, मन पर्ने एउटी साली छ, मान्छे त राम्रै हो अलि काली छ। आजभोलि युट्युबको ट्रेन्डिङ नम्बरमा पर्न सफल गीतहरू, त्यस्तै गरेर टिकटकमा एकदमै रुचाइएका गीतहरू समेट्ने गर्छौँ। साथीभाइ सम्झना रमाउने माया पिरातीमा दम छ, लोक गुञ्जनमा दम छ, मेरै माया धेरै छ, निष्ठुरे तिम्रै माया कम छ। तपाईँको गुञ्जन, मेरो गुञ्जन, हामी सबैको एउटै गुञ्जन, कार्यक्रम लोकमञ्जरी। म सेजलको साथमा, हेर्न नभुल्नु होला लोकमञ्जरी।